फ्रेंड ऐसा चिट्टा बनाया नहीं फ्रेंड को नाम क्यों हो बेटा रूम तो अन्ना अबे सारी सारी बेटा आज बेटा मुन्नी यो दुईजना त पक्कै भट्टी पसलमा गएर आएको जस्तो छ त अन्त त हेर नि बेटा बेटा बढ़िया कितना थक गया बाबा हुँदैछ भाडुलाई पनि राख्छ गाडी आउँदैछ गाडी